हेलो साथीहरु, स्वागत गर्छु। आज फेरि हामी हजुरको अगाडि नयाँ प्रोडक्ट लिएर आएका छौं। यो प्रोडक्ट तपाईलाई सारै नै युजफुल हुनेछ। यसले गर्दाखेरि हजुरलाई पानीको सदुपयोग हजुरले मजाले गर्न सक्नुहुन्छ र पानी वेस्टेज पनि जाने छैन। यसले वर्क कसरी गर्छ र यो प्रोडक्ट के हो, हजुरलाई सम्पूर्ण जानकारी यस भिडियोमा हामी हजुरलाई दिनेछौं। यो वाटर ट्याङ्क ओभरफ्लो टकिङ अलार्म रहेको छ। यसको यो भन्नाले हजुरको जुन पानी ट्याङ्की भरिसकेपछि पानी एक्स्ट्रा पोखिरहेको हुन्छ, त्यो पोखिनबाट जोगिनेछ। यसलाई युज गर्नको लागि हजुरले कसरी युज गर्नुहुन्छ त्यो पनि यस भिडियोमै हजुरलाई भन्नेछौं। पानीमा हजुरले कसरी युज गर्नुपर्छ र कुन के वायरहरू जोड्नुपर्छ हजुरलाई सम्पूर्ण जानकारी आज यस भिडियोमै हजुरलाई दिनेछु। यसको फिचरहरू के रहेको छ हजुरले यहाँनिरै सबै देख्न सक्नुहुन्छ। मैले हजुरलाई जुम गरेर देखाइदिन्छु। हजुरले यसले गर्दाखेरि इलेक्ट्रिसिटी हजुरको सेभ हुनेछ र इम्प्रुभ हुनेछ क्वालिटीमा। र हजुरलाई यसलाई युज गर्नको लागि 230 भोल्ट हजुरले एसी युज गर्न सक्नुहुन्छ, पावर युज गर्न सक्नुहुन्छ। यसलाई कुनै ठाउँमा गएर हजुरले झुन्डाएर राख्नुपर्ने हुन्छ। यसलाई युज चाहिँ हजुरले अफिसमा, फ्याक्ट्रीमा, घरमा अथवा केहीमा युज गर्न सक्नुहुन्छ। यो चाहिँ इन्डियन प्रोडक्ट रहेको छ। यो धेरै नै टिकाउ रहेको छ। यो चाइनिज प्रोडक्ट रहेको छैन, यो इन्डियामा बनेको रहेको छ र यसको फुल फिचरहरू सबै इन्डियनै रहेको छ। त्यसको साउन्ड जुन दिन्छ ट्याङ्की भरिसकेपछि त्यसको साउन्ड पनि इन्डियनमै भन्ने छ, हिन्दीमै भन्ने छ। र यहाँभित्र हजुरले के पाउनुहुन्छ त्यो पनि हामी हजुरलाई देखाउनेछौँ। यसमा तपाईले भित्रतिर यो एउटा बट्टा पाउनुहुन्छ। यसलाई हटाइदिउँ मैले। देख्न सक्नुहुन्छ यो प्रोडक्ट रहेको छ। हजुरले यहाँ माथि चाहिँ कुनै ठाउँमा किल्ला झुन्डाएर यो झुन्डाइदिनु पर्ने हुन्छ। यो चाहिँ डाइरेक्ट हजुरले आफ्नो प्लग जुन प्लग दिएको हुन्छ, एसीको करेन्ट जुन लगाउने प्लग दिएको हुन्छ त्यसमा गएर यो हजुरले जोडिदिनु होला र यसलाई चाहिँ कुनै ठाउँमा लगाएर झुन्डाइदिनु पर्ने हुन्छ। अनि यो चाहिँ हजुरले वाटरको जुन ठाउँमा हजुरको ओभरफ्लो हुन थाल्छ, त्यहाँबाट पानी पोखिन्छ, त्यसको भन्दा एक बिता जति तलैतिर हजुरले यो लेभल मिलाएर तार त्यो ठाउँमा हालिदिनु होला। अनि एक्स्ट्रा हजुरले यसमा तारहरू पनि एड गर्नुपर्ने हुन्छ। यसको लुक हजुरले हेर्न सक्नुहुन्छ। वाटर ओभरफ्लो अलार्म भनेको छ यहाँनिर। हजुरले सब ठाउँमा युज गर्न सक्नुहुन्छ। जसरी पानी ओभरफ्लो हुन थाल्छ त्यति बेला हजुरलाई यसको एउटा साउन्ड आउनेछ। त्यो साउन्डले गर्दाखेरि हजुरले फेरि गएर अफ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हजुरको पानीको बचत पनि राम्रो हुनेछ। अब हामी हजुरलाई यसलाई कसरी युज गर्न सकिन्छ र म हजुरलाई स्याम्पलको आधारमा देखाउने छु र हजुरले सेम त्यही ट्रिकले गर्दा हजुरले पनि युज गर्न सक्नु। अब यसपछि अब हामी ट्याङ्कीमा कसरी जोड्नुपर्छ त्यसको बारेमा हामी हजुरलाई देखाउनेछौँ। हजुरले अब यस्तो खालको तारहरू युज गर्न सक्नुहुन्छ। नर्मली सपहरूमा गएर हजुरले भेट्न सक्नुहुन्छ। जति मिटर तार चाहिन्छ ट्याङ्कीसम्म पुग्न र तपाईँको जुन प्लग हुन्छ त्यो प्लगसम्म एट्याच गर्न जति मिटर तार चाहिन्छ त्यतिसम्म हजुरले तारहरू युज गर्न सक्नुहुन्छ। र यसमा प्लस माइनस नहेरे पनि हुन्छ, जुनमा जुन जोड्दा पनि हुन्छ। अब हामी जोड्नेछौँ। देख्न सक्नुहुन्छ अहिले जोडिसकिएको छ। र यहाँनिरको पोइन्ट जुन सिधा राख्नु होला, यो दुईटाको पोइन्टहरूको लेभल एक ठाउँमा मिलाएर राख्नुपर्ने हुन्छ। अब हामी डाइरेक्ट एक्सपेरिमेन्ट गर्नेछौँ। अब कसरी एट्याच गर्नुपर्छ तपाईँले पनि त्यो सेम टु सेम त्यही तरिकाले एट्याच गर्नु होला ट्याङ्की र ट्याङ्कीमा युज गर्न सक्नुहुनेछ। जस्तै इक्जाम्पलको आधारमा म हजुरलाई यो देखाउँदैछु। मल्टिप्लगतिर मैले जोडेर राखेको छु। अब यहाँनिर हजुरले जुन तारको लेभल हुन्छ तारको लेभल मिलाएर राख्नु होला। र यो चाहिँ हाम्रो प्रोडक्ट रहेको, यसमा हजुरले लाइन जोडेपछि इन्डिकेट हुनेछ। र हामीले बाल्टिनमा आधी पानी गरेको छु। बाल्टिनलाई हजुरले ड्रम ट्याङ्की सम्झिनु होला। इक्जाम्पलको आधारमा मैले देखाइरहेको छु हजुरलाई। र त्यसपछि अब हामी यहाँनिर पानी स्टार्ट गऱ्यौँ।
पानी स्टार्टर जसरी पानी ट्याङ्की भरिँदै जान्छ त्यस्तै यहाँबाट पानी मैले खसालिराखेको छ। यो पानी सबै खसिसकेपछि अब यहाँनिर एउटा साइरन बज्नेछ र हजुरलाई इन्डिकेट हुनेछ कि यो पानी ट्याङ्की भरिसक्यो र बन्द गर्न जानुपर्छ भनेर इन्डिकेट एउटा आउनेछ। अब हेरौँ कति टाइम लाग्छ यो भरिदिनको लागि, त्यति बेरसम्म हामी हेर्नेछौँ। सकेसम्म यो जुन वायर हुन्छ पानीमा डुबाउनु भएको वायरलाई छुट्टा छुट्टै राख्नु होला, एकै ठाउँमा नजोड्नु होला। मतलब भन्नाले एक ठाउँमा एट्याच नहोस्, तर तारको लेभल चाहिँ एकै मिलाएर काट्नु होला। तार एकै ठाउँमा टच हुने बित्तिकै साइरन बज्न सुरु भइहालोस् भन्ने आधारले गर्नु होला। देख्न सक्नुहुन्छ माथि टच भइसकेको छ र साइरन पनि आवाज आइसकेको छ।